दुबईमा गएर कम्पनी खोल्न पाइन्छ, पैसा लान पाइँदैन। 50 करोड रुपियाँ पैसा लगो भनेर म लाएर लगाएँ, 50 करोड रुपियाँ पैसा लिएर गएको पुर्याएको देख्नु पऱ्यो कि परेन। अनि यिनीहरूले के भन्छन् थाहा छ, हामीसँग के छ हामी फेरि ल्याउँछौँ। पक्नुहोस् है, कुरा के हो भने तपाईँले स्लोगन नै बनाउनु भएको छ, म जे गर्छु मेरै देशमा गर्छु, नेपालमै गर्छु है। तपाईँको अस्पतालमा ठुलो बोर्डमा चिटिक्क परेको त्यो बोर्ड देख्न सकिन्छ, तर तपाईँ जस्तो राष्ट्रवादी मान्छे जे गर्छु नेपालमै गर्छु भन्ने, तर भित्रभित्रै दुबईमा चाहिँ उद्योग धन्दा कल कारखाना खोज्नको लागि त्यहाँ कम्पनी खोल्ने होइन होइन, मैले इन्भेस्टमेन्ट कम्पनी खोलेको हो पैसा ल्याउनलाई, यहाँको प्रपर्टी राखेर मैले इन्भेस्टमेन्ट कम्पनी दुबईमा खोलेको हो। राजकुमार पार्टनर हुनुहुन्छ है, एउटा पार्टनर थियो फटा फटा भएर पछाडि गएर राजकुमारले नै निकाल्नुभयो, त्यो एकजना रिजवान आलम भन्ने मान्छे थियो सुनसरीको, नेपालबाट मान्छे लाने अनि ठग्ने, इन्डिया अन्तर्राष्ट्रिय ठग, इन्डियाबाट मान्छे ल्याउने अनि एउटा अफिस बनाएको छ त्यहाँ दुबईमा अनि मान्छे ठग्ने। जस्तो कि तपाईँले 50 करोड रुपियाँ उद्योग खोल्नको लागि दुबई लिएर जानु, मैले कहाँबाट लानु, कुन बाटो लानु मेरा भाइ, 50 करोड रुपियाँ पैसा लग्यो भने देखिँदैन। अवैध बाटो भनेको के हो मलाई पनि थाहा छैन, यहाँ हुन्डीको कारोबार गर्ने मान्छे म चिन्दिनँ, चिन्नु पऱ्यो नि त हुन्डीको कारोबार गर्ने मान्छे खोइ लु त। चोरले म चोर हुँ भन्छ र प्रसाई सर, ए भाइ मलाई थाहा छैन, म तपाईँलाई एउटा कुरो कि 50 करोड रुपियाँ पैसा भए त म यहाँ अर्को उद्योग खोल्थेँ, म यो देशमा उद्योग धन्दा कल कारखाना खोलेर मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो ठाउँमै उद्योग धन्दा कल कारखानामा रोजगार दिउँ भन्ने मान्छे म विदेशमा उद्योग धन्दा कल कारखाना खोल्छु, तर मलाई मेडिकल कलेज खोल्न नदिएको कारणले मैले दुबईको राजकुमारसँग एउटा मिलेर क्यान्सर हस्पिटल बनाऊ त्यो ठाउँको लागि र एउटा मेडिकल कलेज बनाऊ मलाई नेपालमा गर्न दिएनन्। मेडिकल कलेज मेरो एउटा सपना हो, मेडिकल कलेजप्रति मलाई भोक छ, नेपालमा दिएनन् त म युएईमा बनाउँछु भनेर म लागेको मान्छे हुँ, तर मेरो पैसा लिएर गएर होइन, मेरो 1.5 करोड 50 लाख बन्ने कसको पैसामा, ए बाबा त्यहाँको राजकुमार पार्टनर हुनुहुन्छ, त्यहाँको राजकुमार पार्टनर हुनुहुन्छ, कुरा बुझ्नु भएन, त्यहाँको राजकुमारै पार्टनर भएपछि नि ब्याङ्क हेरौँ उहाँका सबै कुरा उहाँका, लगानी नै नगरिकन तपाईँको नाममा सेयर आउने भयो होइन दुबई, न लगानी होइन, हाम्रो काम हामीले काम गर्ने उहाँले पैसा इन्भेस्टमेन्ट गराउने, तपाईँको हिसाबले त अब नेपालीहरू आइडिया पनि बेच्ने भइसके, आइडिया काम गर्ने मान्छेले आइडिया बेच्छ नि त, नेपालीहरूले के आइडिया बेचेको छैन, तपाईँको आइडियाकै कारणले राजकुमारले तपाईँलाई शेयर धनीको रूपमा राख्छन्, त्यो त्यही भएर त उहाँदेखि तपाईँको दुबईदेखि यहाँ आउनुभयो त। एउटा कुरा चाहिँ अझै पनि प्रश्नको रूपमा रहेको हामीलाई चाहिँ के लागिराखेको भने, मिडियाले तपाईँका विरुद्धमा बोल्छ तर प्रमाण नै बिना बोलेको कुरामा भने तपाईँ चाहिँ चुप लागेर बसिदिने कुराले त अलिअलि हो र छ कि जस्तो लाग्ने होइन र भने, होइन होइन, म अहिले किनभनेदेखि यो सुरुदेखि मैले गर्दैछ टिआरदेखि यता गर्दैछ नि त, मैले हेरिरहेको छु कतिसम्म गर्दो रहेछ यसले, एउटा हेर्नु पऱ्यो नि त, मैले एकैचोटि कुकुरले खुट्टो टोको भनेर नि कुकुरको खुट्टो टोक्नु भएन नि त, उनीहरू पो त कुकुर हुन् त, जातै कुकुर हो नि त, जात कुकुरले त टोक्छ नि त, त्यसमा पनि बहुलाएको छ, मैले गरेर टोक्ने कुरो त हुँदैन नि त, मैले त विचार गर्नु पऱ्यो नि बा त्यसलाई चाहिँ नि त मैले भोलि मैले त्यही नङ्ग्याउनु पर्ने कुन तरिकाले नङ्ग्याउने, त्यसलाई मैले अघि भने रेलले जिन्दगीमा यो जो जसले मलाई खेदो गरेको छ नि त्यसले एउटा कुरो कि चेतना हुन्छ कि डर भनेको पत्रकारिता भनेको कस्तो हुँदो रहेछ म देखाइदिन्छु। तपाईँले भनेको कुराले एउटा कुराले चाहिँ संशय उत्पन्न हुने खालको वा यो देशले एक खालको समाजसेवी गुमाउँछ कि, यदि तपाईँ गलत होइन भने गलत हो होइन भन्ने विषय हाम्रो कुरा होइन, तर यदि तपाईँ सही भएर यो कुरामा चाहिँ सही भएर जसरी सामाजिक कर्म गरिराख्नु भएको छ अलिकति डिमोरलाइज चाहिँ गराउन खोजे यिनीहरूले भन्ने कुराले त भोलि बाहिरबाट घाइतेहरूको उद्धार गर्ने होला, शवहरूको नेपाल ल्याउने होला, बिरामीहरूको उद्धार गर्ने होला, अलपत्र परेकाहरूको उद्धार गर्ने काम तपाईँले रोक्नु भयो भने त त्यसको आरोप त ती पत्रकारहरूले खेप्नुपर्ने भयो नि त फेरि। होइन मैले रोकिसकेँ, म किन गर्छु भने मलाई दिनै पछि फोन आउँछ, त्यही पत्रकारलाई सोध्नुहोस् भने के भन्छन् थाहा छ, अहिले फेसबुकमा लेखेँ नि दुईवटा शव ल्याएर हुन्छ भनेर लेखेकै कसै कसैले है लेखेँ होइन, ठिक छ त्यो लेख्नेले ल्याउनु नि 1000 दिनु नि, तपाईँलाई म भनौँ हाम्रो नेपाली भन्दा त स्ट्यान्डर्ड पशु छ, पशु आजको पशु छ, कुकुर छ कि हाम्रा यी केही पत्रकार छन् है, फेरि सबै पत्रकार होइनन्, केही पत्रकार चाहिँ नि कति पत्रकारभन्दा पशु धेरै राम्रा छन्, पशुको धेरै बुद्धि छ, ती पत्रकारको छैन, बेलुका भएपछि जाँड भट्टीमा बसो अर्काको विषयमा कसरी हुन्छ अर्कालाई सक्ने, मिसन मिडिया हेर्नुहोस्, मिसन मिडिया जसरी पनि खेद्ने,
अब हेर्नुस् है हामीले तपाईका कुरा सम्प्रेषण गरिरहँदा हामीलाई पनि त भन्छ नि दुर्गा प्रसाईको दुई चार पैसामा बिकेर त्यसपछि उसको पक्षमा चाहिँ पक्षपोषण गरिराखेका छ समाचार बनाइराखेका छ भनेर हामीलाई पनि त आरोप लाउँछ लाउँछन् त्यो मैले बुझेको छु लाउँछन् तर तपाईलाई म एउटा कुरा भन्नु भन्छु कि तपाई सत्यको बाटोमा हिँड्नुस् एक दिन लक्ष्यमा पुग्नुहुन्छ यिनीहरूको त नि यस्तो हुन्छ नि हालत हेर्दै जानुहोस् अन्तिममा गएर यिनीहरूले नि बास पाउँदैनन् क्या बास यदि यो पृथ्वीमा भगवान् छन् भने हेर्नुपर्छ क्या हामी जस्ता मान्छेलाई रुवाएको छ कि यिनीहरूले बेइज्जत गरेको छ जस्तो दुर्गाजी भाडाको कोट लाएर साथीको कोट चाहिँ भाडामा मागेर कोट लाएर कार्यक्रम चलाउने मान्छेहरू आज ल्यान्ड क्रुजर प्राडो चढेर हिँड्छन् 7 करोडको हो त्यही त तपाईँलाई मैले भने त अघि भएन कोही पत्रकारहरू साँच्चीकै पत्रकार यहाँ जो मेहनत गरेको छ नि साँच्चीकै मेहनत गरेको पत्रकारले मुरै र चना खाएर मोटरसाइकलमा थोत्रो मोटरसाइकलमा हिँडेको छ है लाइलनका लुगा क्या प्ले पोलिस्टरका लुगा लगाएको छ हो कि होइन तर यी दलालहरू चाहिँ राम्रो खालको गाडी चढेका छन् ल्यान्ड क्रुजर चढेर हिँडेका छन् दलालहरू यी पत्रकार होइनन् दलालहरू ब्ल्याकमेलर हुन् ब्ल्याकमेलर हुन् र म त मलाई एउटा कुरा भन्छु कि ग्यालेक्सी टिभीले मेरो छोराको विषयमा धेरै ल्याएँ कि मेरो छोरो सिधा छ म यहीँबाट च्यालेन्ज गर्छु कि ग्यालेक्सी टिभीले नि मलाई पुरै पुर्याउनु पऱ्यो म उहाँको मालिक जेपी राईलाई पनि भन्छु पुरै पुर्याउनु पऱ्यो पुरै बुझ्नु भएन होइन भने आफ्ना कर्मचारी ठाउँ सही ठाउँमा राख्नु पऱ्यो पुरै पुर्याउनु पऱ्यो मैले 50 करोड रुपियाँ लगेको एउटा कुरा र मेरो छोरो भोलि नि देश छोडेर यहाँको सम्पत्ति बेचेर जान्छु भन्छ भन्दाखेरि मेरो छोराको मानव अधिकारको कुरो जान पाउँछ कि पाउँदैन कसैले रोक्न मिल्छ पाइयो जान पाइयो पाइन्छ कि पा हो भनेपछि नि त्यसले चिच्याएर कराउनुपर्छ सोध्नुपर्छ कि पर्दैन एकपल्ट इमिडिएट आइडी त्यहाँको आइडी लिँदाखेरि के बिग्रियो कानुनी लडाइँ लड्नुहुन्छ होइन तपाईँ कानुनी लडाइँ त राम्रो लड्छु त्यही भएर म अहिले नबोलिकन नि मैले हेरेको क्या कति गर्दो रहेछ गर्दै जाओस् न काग कराउँदै गर्छ पिना सुक्दै गर्छ मैले भने नि मैले अघि पनि भने त यो कृत्यको विषयमा कृत्य भनेर ल्याएँ नि मालपोत कार्यालयमा कृत्य गरेको छ कि मैले कृत्य गरेर जग्गा बेचेको छ कि मैले कृत्य गरेर लोन लिएको छु कि मैले कृत्य गरेर लाइसेन्स लिएको छु कि मैले कृत्य गरेर स्वास्थ्य मन्त्रालयबाट लाइसेन्स लिएको हो कि मैले कृत्य गरेर यो एलओआई लिएको हो कि तर प्रशासन सर आम नागरिकले त सुन्दा झापाली हो गऱ्यो पनि होला भन्छन् नि होइन यस्तो हुन्छ झापाली यस्तो नेपालमा एउटा कुरो चाहिँ के रहेछ झापाली त स्याङ्जाली भन्दा रहेछन् कि होइन भन्दा रहेछन् अब हेर्नुहोस् सबै मान्छे उस्तै हुँदैन यो जसले गरेको छ नि जसले पैसा नपाएर गरेको छ नि उसैले गराएको यसै नि कृत्य हो भने त त्यही कृत्यमा मात्रै गएको गई गर्थ्यो नि आजसम्म किन दुबई पुगो त किन मेरो दुबईको कम्पनीमा पुगो त एकछिन नि किन पुग्यो त यो चुनावकै मुखमा दुर्गा प्रसाईमाथि यो किसिमको हमला होइन होइन मलाई आजभन्दा 2 महिना अगाडि एउटा टिम मलाई मेरो पनि त आफ्नो इन्फर्मेसन त छ नि हजुर तपाईँलाई धेरै कुराहरू आउँदैछ है चुनावको छेउमा भनेर भनेको थियो क्या पूर्व सूचना थियो थियो तर म त के आउँछ होला भन्दै थिएँ यही आयो आयो होइन तर ठिक छ ठिक छ तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि जो मेरो विषयमा जसले उठान गर्यो नि प्रश्न पहिला उठान गर्यो नि उसले सेतो पार्टीमा पनि लेखेको रहेछ आज उसको मुद्दा उच्च अदालत इलाममा छ मान्छे किडन्याप गरेको केसमा यो कृत्यको फन्डाले दुर्गा प्रसाईको भुत्ला पनि हल्लिनेवाला छैन मेरो केही पनि हल्लिँदैन कहाँबाट के हल्लिन्छ मैले के गरेको छु रौँ कसरी हल्लिन्छ मैले के गल्ती गरेको छु म एउटा कुरो भन्छु त मेरो के कसरी चाहिँ हुन्छ ल भन्नु न मैले यो कृत्य गरेर एकछिन नि के बेनिफिट लिएको छु एउटा कुरो हुनु पऱ्यो नि त ल म सर सम्पूर्ण वकिललाई सोध्नुहोस् मैले कृत्य गरेर लाइसेन्स लिएको छु कि 68 सालमा लाइसेन्स लिएको 71 सालमा कृत्य भयो भित्र राखिसकेको छ है सबै कुरो बुझ्नुभयो कि अब मलाई त्यहाँ बढाउनु पनि छैन घटाउनु पनि छैन लाबरहरू तन्काएर बढाउने होइन नि मेरो जम्मा मकसद पुरा भइसकेको छ एलओआई भइसकेको छ 5 बिघा बढ्दा तपाईँको कति बढ्छ 5 बिघा घट्दा कति घट्छ भन्नुहोस् त त्यही त 5 बिघा बढ्दाखेरि पनि मलाई फाइदा छैन घट्दा पनि फाइदा छैन बढ्दाखेरि 22 बिघा हुने भयो मलाई धेर हुने भयो धेरबाट त केही फाइदा छैन के केही घाटा त छैन बढ्दिँदा हापामा दुर्गा प्रसाईको जग्गा चाहिँ कति बिघा छ मेरो अन्दाजी मलाई थाहा छैन मेरो विचारमा 60 बिघा जति चाहिँ हुनुपर्ने हो मेरो आफ्नो 60 बिघा जग्गा भएको मान्छेलाई 5 बिघा जग्गा किन कृति गर्नु पर्यो किन हो त्यही हो कुरा चाहिँ किन गर्नु पर्यो त्यसले गर्दाखेरि यो जम्मै त्यो 60 बिघा जग्गा कसरी जोड्नु भयो तपाईँले ल त्यो पनि भनिदिनुहोस् के अरे मैले म काम गरेको गरे गर्छु बिहान 5 बजीदेखि उठेर राति 10-11 बजी राति आफै काम गरिरहेको छु त यत्रो संस्थाहरू चलाइरहेको छु काम गरिरहेको छ तपाईँको काम गर्ने स्टाफ छ नि त
छन् आफै काम गर्नुहुन्छ आफै काम गर्छु नि आफ्नो व्यापार व्यवसाय त गर्नु पर्यो नि तर तपाईलाई म एउटा कुरा के छ भन्दाखेरि नि तपाई यो कुरामा के लिएर हुनुहुस् म तपाईहरुको मिडियाबाट पटक पटक भन्दैछु नि मैले यो कुरालाई तपाईहरुले हाइलाइट गर्दिनु होला बुझाइदिनु होला मालपोत कार्यालयमा किर्दै भएको छ कि छैन होल बैंकमा भएको छ कि छैन बैंकमा पनि बुझिदिनुस् है तपाईहरु गएर ग्लोबल आईएमई बैंक हो त्यहाँ के छ लीड बैंक ग्लोबल आईएमई बैंक हो त्यहाँ 10 बिघा 12 कट्टा छ कि 5 बिघा मात्रै छ 5 बिघा 8 कट्टा उनीहरुले भने अनुसार उनीहरु त बैंक पनि ठगो भनेछ नि हो उनीहरुलाई अब मुद्दा लाग्छ कि लाग्दैन एउटा कुरा मुद्दोस् म छोड्ने वाला छैन नजिस्केउने मान्छेलाई जिस्क्या या नजिस्केउने मान्छेलाई अरिङ्गालको गुलोमा ढुङ्गा हानेपछिको परिणाम भोग्नु पर्छ परिणाम नि हैन यो त अरिङ्गाल होइन नि यो चाहिँ बाघको नि गुफामा हात हाल्ने काम गरेको छ क्या स्यालहरूले बाघको गुफामा इनाले मलाई नि तपाईलाई थाहा छ यति बाटो हैन पक्रेर लगेर थुनाउने मेरो परिवारले सिध्याउने रणनीतिमा यहाँ केही मान्छेहरू लागेका छन् क्या लागेर छन् तर इनाले नसोचिन कि ल ठीक छ मलाई पुरै पुर्याउनु पर्यो नि त मैले किर्ते गरेर कति कति कट्ठा जग्गा बेचे त कुन किर्ते गरेर मैले कुन बैंकमा राखे मैले सबै 70 सालमा मैले लोन ले इनहरू 71 सालमा चाहिँ किर्ते गरौ भन्छन् 70 साल मैले 68 सालमा लाइसेन्स लिएको छ ह 70 सालमा मैले चाहिँ नि गरेको हो त अनि इनहरूलाई एउटा कुरा के थाहा भयो अहिले तपाईलाई थाहा छ गरे इनहरूले मालमा बुझे यो जुन फसाउन खोजेको थिए नि मलाई त्यो किर्ते उनीहरूले नै गरेको फसाउन खोजेको थिए नि जब नफस्ने भएपछि अहिले दुबईको फण्डा लिएर हाल्दैछन् केही नभेटेपछि फसाउनको लागि अरु कोही नभएर तपाईकै पार्टी भित्रैबाट षड्यन्त्र भयो भन्छन् होइन त्यो त मलाई थाहा छैन त्यो भयो भने तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ तर त्यो गर्ने आँट चाहिँ हाम्रै पार्टीका मान्छेले गर्दैन किनभने उनीहरूलाई सबै कुरा थाहा छ तपाईको अहिलेसम्मको कुराले के लाग्छ भने अधिकांश झापाकै पत्रकार साथीहरु झापाकै मान्छेहरु तपाईलाई चाहिँ रुचाउँदैनन् वा तपाईको विरुद्धमा लागेका छन् भन्ने देखिन्छ तपाईले बीएनसी अस्पताल खोलेर वास्तवमा झापालाई केही घाटा छ हैन हैन यहाँ केही पत्रकारहरुलाई मैले म त्यो मैले भोलिको पत्रकार सम्मेलनमा भने म त मैले सबै डाटा तयार गरेको थिए मैले बैंकबाट पैसा गएको स्टेटमेन्ट नै देखाइदिन आटेको थिए नि कति पैसा गएको छ बैंकबाटै पैसा दिनु भएको बैंकबाटै स्टेटमेन्ट गएको छ खुरु खुरु कि मासिक तलब खुवाउनुहुन्छ पत्रकार हैन मासिक तलब जस्तो लिएर जान्थे त्यो नपाएपछि अहिले मलाई खेदेको किन बन्द गर्दिनु अनि मेरो स्टाफलाई बोलाएर हैन तेरो मालिकलाई सम्झा हैन अझै पनि हामी कम्प्रोमाइज गर्न तयारी छौ हैन महिनाको हामीलाई 5 लाख रुपैयाँ छुट्याइ दिनु पर्यो भनेर मेरो स्टाफलाई भनेको छ अनि जिल्लाका पत्रकारलाई बिचारा दुःख गरेर हिँडेका छन् महिनाको 5 लाख तपाई जस्तो सफल व्यवसायीले दिए भयो केही पत्रकारहरु छन् यहाँ पत्रकार छैनन् केही पत्रकारहरु दलाल छन् यहाँ मैले अघि तपाईलाई भने त मलाई जो मान्छेले गर्यो नि गोरुको दलाली खान्छ गोरुको स्वार्थ मिल्लासम्म दिनुभयो स्वार्थ मिल्न छोडेको छैन हैन स्वार्थ नमिल्ने हैन हेर्नुस् अप्ठ्यारोमा पर्दा सहयोग गर्नुपर्छ त्यसलाई स्वार्थ भनिँदैन सहयोग गर्के कुरो हेर्नुस् सबैलाई पर्छ तपाईलाई पनि भोलि पर्न सक्छ अर्कोलाई पनि पर्न सक्छ तपाईले अप्ठ्यारोमा सहयोग गरेको हो अथवा यही कृते कागज लुकाउनको लागि सहयोग गरेको हैन मैले अप्ठ्यारोमा सहयोग गरेको अहिले कृते कागज किन लुकाउन सहयोग गर्न र मैले के मैले कृते कागजै गरेको छैन मलाई के भन्छन् दाजु गरे पेस गर्नु नि भन्छन् त मैले मैले गरेकै हो नि त मैले किन पेस गर्नु मेरो मालपोत कार्यालयमा ठीक छ शिक्षा मन्त्रालयमा ठीक छ सर्वोच्च अदालतमा ठीक छ काठमाडौँ मेडिकल कलेजमा ठीक छ स्वास्थ्य मन्त्रालयमा ठीक छ कुरा बुझ्नु भएन हुँदा पक्राउ पक्राउ पूर्ति जारी भयो र अब इमिग्रेसनले समेत रोक दियो दुबई जान भाग्न खोजेका दुर्गा प्रसाईलाई भनेर पनि समाचारहरुमा पत्रिकाहरुमा लेखियो नि अब त्यो काम नभएपछि एकछिन अब त्यो दुबई भाग्दै हुनुहुन्थ्यो तपाईँ म किन दुबई भाग्नु भाग्नै पर्यो भने दुबई मात्रै भागिन्छ त भाग्नै पर्यो भने यहाँ रोक्न सक्छन् कसैले सम्म गिरेर किन पत्रकारिता गरिरहेका छन् पत्रकारको त आचार संहिता हुन्छ होइन होइन यो अहिलेसम्म यस्तै छ अहिलेसम्म नि मान्छेले खपेर हो क्या ए छोड्दैन लेखोस् छोड्दैन लेखोस् भनेर हो तर अब मान्छेले एउटा कुरो के बुझाउनु पर्यो भने आफू सकिन आफूलाई सक्न लागेपछि नि जब म त्यो किर्दै भनेर आयो नि त्यसमा चुप लागेर बसेको थिएँ क्या लेख्यो म जस्टिफाई गरौँला माग्ला नि त होइन अब यो कुरो उठिसकेपछि त माग्छ नि त मालमा बुझ्छ ब्याङ्कमा बुझ्छ मैले केही गरेकै छैन होइन यत्रो ब्याङ्क छ बुझ्छ राष्ट्र ब्याङ्क छ बुझ्छ मैले केही गरेको छैन जब मलाई गएर दुबई काण्ड लगाइयो हेर्नुहोस् दुबईको राजकुमारसँग आज मैले लिङ्क राख्दा त्यहाँबाट 8 मान्छे नि आज जेलबाट चाहिँ छुटेर आएँ के गल्ती गरेँ मैले गल्ती गरेँ कि त्यो समाचार किन भन्दैन यसको ग्ल्याक्सी 8 मान्छे जेलबाट छुटाउनु भयो भनेर नेपालको पैसा दुबई लैजाने अधिकार त तपाईँलाई छैन होइन मैले 1 रुपियाँ लगेको छ भने पुर्याउनु न त्यो ग्ल्याक्सी भन्ने टिभीले त्यो चिच्चे चिच्चे गराउने त्यो भाइले बिना प्रमाण देखाओस् न अनि हामीसँग के छ अरे मलाई भनिरहेछन् केही प्रमाण छ भनेर छ भनेर भनेदेखि लिएर आओस् न
त्यो भाइले प्रमाण कहाँ छ देखाउनु नि मेरो छोराको एउटा त्यो आईडी कार्ड देखाछ युरेस आईडी भनेको त्यो लेबरहरु सबैलाई दिएको हुन्छ विशेष सामग्री त प्रसारण गर्नै बाँकी छ रे तपाईको त्यो बार्गेनिङ हो बार्गेनिङ पैसा कुरा कुम ल्याउनलाई भनेको तपाईको विषयमा रिपोर्टिङ गरिसकेपछि पूर्ण रिपोर्टिङ नगरेर अझै हामीसँग विशेष सामग्री बाँकी छ भनेर टेलिभिजनले तपाईलाई तर्साएर अझै पैसा खसाल्न सकिन्छ कि भन्ने सोचु त्यो त्यही होला न त न अरु के छ त हैन टेलिभिजनमा यो बार्गेनिङ गर्ने पैसा माग्ने खेलो पनि हुन्छ र टेलिभिजनले त्यस्तो काम पनि गर्छ अहिले चाहिँ उनको ट्रेनै त्यही भएको रहेछ त तपाईहरुले विश्वास गर्नु हुँदैन अहिले तपाईहरु आफैलाई थाहा होला नि कस्तो कस्तो मिडियाको खेलफडको कस्तो छ हैन तर खैरी जसो कि यस कि पैसा माग्दै गरौँ केही छैन हैन खै तपाईले त हामीलाई अहिलेसम्म 1 रुपैयाँ दिन बाचिन त हैन तपाईलाई म एउटा कुरा भनौँ मिडियाको आफ्नो आफ्नो कल्चर हुन्छ नि त आफ्नो आफ्नो सिस्टम हुन्छ जुन उद्देश्यका लागि उनीहरु खुले यहाँ सुन्नु न जुन उद्देश्यका लागि खुले उनीहरू त्यो उद्देश्य पुरा गर्न लागेका छन् जुन उद्देश्यका लागि तपाईहरू खोल्नु हुँदैछ नि हिँड्नु हुँदैछ नि तपाईहरू आफ्नो उद्देश्यमा हुनुहुन्छ उद्देश्य राम्रो र नराम्रो हुन्छ त्यसको परिणाम पनि त्यही आउँछ त्यो के थर्काउनु मलाई के देखाउने भनेर साधुको उद्देश्य र डाकुको उद्देश्य फरक हुन्छ भन्नु फरक हुन्छ मलाई के थर्काउनु कोही साधु पत्रकार छन् कोही डाकु पत्रकार छन् भन्नु खोज्नु भएको त्यही हो तर सबै पत्रकारलाई मैले भनेको छैन देखियो अब हेर्दै जाऊ के हुन्छ त्यही हो कुरो भनेको अब तपाईले छिट्टै तपाईसँगबाट हप्ता बुझ्ने पत्रकारहरुको नाम बैंक डिटेल सहित सार्वजनिक गर्दिनु भएर हुन्छ डिटेल बैंक डिटेल सहित गर्छु त्यसो त पृथ्वीनारायण शाहले भन्नु भएको थियो घुस दिने र लिने दुवै अपराधी हुन् भनेर हैन तपाई पनि त अब त्यसको भागीदार त बन्नी हुनु हैन म अपराधी यस्तो म अपराधी बन्नु र नबन्नु अर्कै कुरा हो कि तर यो प्रवृत्तिलाई चाहिँ हटाउने हो यो प्रथालाई चाहिँ हटाउने हो भन्डाफोर गर्ने हो भन्डाफोर गर्ने किनभने सही पत्रकारिता गरोस् मैले अस्ति पनि भने नि यो मेरो विषयमा जसले उ गरेछ नि यो मान्छेले महिनामा एकचोटी कुटाइ खान्छ गोरु दलाली गरेको बेलामा यो काकरबिटा भन्सारमा जहिले कुटे खान्छ यो मान्छेको आफ्नो घर छैन अहिले घर त छ श्रीमती छैन जहिले मेरो सुरुमा कुरो उठान गर्यो नि हैन र मान्छे किडन्याप गरेर नि समाचार आएको छ सेतो पार्टीमा पहिला र यो मान्छे एक वर्ष लुकेको पनि हो एक वर्ष लुकेको पनि हो यो मान्छे यो भद्रपुर रोडको मान्छेको जग्गा किर्ते गरेर जुन घरमा भाडामा बस्यो किर्ते गरेर यो मान्छेले चाहिँ किर्ते गराएको यो अब तल होटलमा लगेर मालको मान्छेदेखि पाँचजना मान्छेलाई जेल हलायो यो मान्छेको कारणले गर्दाखेरि यहाँ हाम्रो माओवादीको अहिलेको जिल्ला इन्चार्ज छ नि अग्नि आचार्य उसलाई पनि सोध्नुलाई ऊ पनि फस्यो ऊ पनि गएर चाहिँ नि उहाँ बोलाएछन् साइन गरेछन् किडन्याप गरेर भित्र कोठामा लगेर बाहिर थिचाउँदै रहेछन् कागज कुरा बुझ्नुभयो कि भएन ऊ पनि राजु आचार्य अग्नि भन्ने मान्छे यहाँ झापा जिल्लाको माओवादीको इन्चार्ज पनि नि छ महिना लुकेका थिए तपाईँले गलतै गर्नु भएको थिएन भने किन 5-5 लाख रुपियाँ ब्याङ्कमा हालिदिनु भयो त मैले यिनीहरूलाई ए यिनीहरू होइन यिनीहरूले त अहिले अहिले पछाडि त यिनीहरूलाई पहिला 5 लाख रुपियाँ महिनाको छुट्याइदिनु पर्ने र दादा भत्ता पत्रकारलाई दादा भत्ता अहिले त हेर्नुहोस् गुन्डा भन्दा पनि माथि छ नि दादा भत्ता खाने त पत्रकार छन् पुलिसको मैले भने त पुलिसको अख्तियारको न्यायाधीशको घुस खाने त केही छन् नि त तपाईँहरूले बुझिराख्नु भएको छ त त्यसको विरुद्धमा तपाईँहरू पुलिसको खाइदिन्छन् इन्जिनियर सुनिन्छ सरकारी इन्जिनियरहरू अन्य अहिले त पुलिस धेरै लाइनमा पुलिस अहिले खाँदैनन् पुलिसले के भन्छ थाहा छ पत्रकारलाई चाहिँ पहिला बक्साउनुपर्छ भन्छ सबैको घुस खाने पत्रकार पनि घुस खाइदिन्छ है पत्रकार खाइदिन्छ ल अब प्रसङ्ग बदलौँ दुर्गा प्रसाद सर यति बेला नेताहरू एकदमै व्यस्त छन् आफ्नो पार्टीलाई जिताउनलाई आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनलाई तर तपाईँ भने कुनै पनि पार्टीका उम्मेदवारलाई भोट माग्नको लागि राख्नु भएको छैन तपाईँलाई चुनाव आए जस्तै भएको छैन चुनावले छुनिसकेको छैन किन अहिले मैले के देखेँ भने नेपालमा जुनै गोरु आए पनि कानै छिरेको भने जस्तो नि मैले यहाँको पद्धति राम्रो देखेँ किनभने कतिखेर मैले देखेँ भनेदेखि निराश भइसक्नुभयो म होइन निराश भन्नाले यो देशले एउटा गतिलो मान्छे खोजेको छ जङ्गबहादुर खोजेको छ यो सिस्टमले यो पद्धतिले हुँदैन जस्तो इन्डियाले नरेन्द्र मोदी भेटायो नि भारतले रसियाले पुटिन भेटायो नि त्यस्तो मान्छे यहाँ खोजेको छ त्यो मान्छे त्यस्तो खालको मान्छे नयाँ इन्जेल छुमुन् नि यो चुनावको कुनै अर्थ हुँदैन त
तपाईले जहाँ धर्म नासियो नि हाम्रो जहाँ कल्चर मासियो नि जहाँ बाबुआमाको क्रिया गर्न छोडे नि जहाँ नेताहरू मन्दिर पस्न छोडे नि त्यहाँ के राजनीतिक हुन्छ भन्छु यो चुनावको नाममा हुने चुनाव मात्रै हो यसले देशलाई केही पनि दिदैन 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 अनि यहाँ गएर तपाईको चाहिँ नि एक जनालाई गएर कसैलाई भोट माग्दिनु भनेको अपराध गर्नु हो म किन अपराध गर्नु तपाई भोट हाल्न जानुहुन्छ कि जानुहुन्न म यसपाली भोट हाल्ने पक्षमा छैन जानुन्न जादिन म किन भोट हाल्छु तपाई त मैले भोट हाले मेरो भोटले के पाए त मुलुकले तपाई त नेकपा एमालेको केन्द्रीय सदस्य हुँ तर हैन म केन्द्रीय कमिटीको सदस्य त केन्द्रीय कमिटीको सदस्य हुँ हैन तर मलाई चित्त बुझेको छैन किन चित्त बुझेको छैन मलाई किन चित्त बुझेको छैन भनि देखि जुन हिसाब किताबको तपाईको यो देशमा राजनीतिक भयो नि जस्तो कांग्रेसले कम्युनिस्टलाई भोट हाल्ने माओवादीलाई भोट हाल्ने माओवादीको प्रचण्ड के भन्नुहुन्छ भन्दाखेरि नि गडम गडम रुखमा हाल्ने हो है भन्नुहुन्छ शेरबहादुर देउवाले लाल सलाम भन्नुहुन्छ शेरबहादुर देउवाले लाल सलाम भन्नुहुन्छ प्रचण्ड जय नेपाल भन्नुहुन्छ हेर्नुस् राजनीति अहिले जय लाल अरे अजर जय अनि त्यहाँबाट एमाले के भन्छ राप्रपा हलोलाई भोट हाल्नु हुन्छ हलोको राजेन्द्र लिङ्गदेन के भन्छ भने नि पाँच वर्षमा 60 महिना हुन्छ 56 महिना चाहिँ नि एमालेलाई गाली गर्छ र लास्टमा गएर एमाले भन्नेको पवित्र पार्टी हो एमालेलाई भोट हाल भन्छ राजेन्द्र लिङ्गदेन हेर्नुहोस् अनि यो कसको भरोसा गरेर कसको पछाडि कुदेर कसलाई भोट हाल्नु यी मान्छेले होइन अब अस्तित्व अब अर्को एउटा घन्टी आएको छ घन्टी अर्को दुनियाँ ढाँट्नलाई हल्लाएर हो कि होइन अब उसको पछाडि को कुद्ने कुदिरहेको छ नि त त्यो मुकुल ढकाल भन्ने भाइ थियो मेरो यहाँ भाइको छोराको साथी अहिले प्रवक्ता भएका छन् यी मेरोमा आएर काम गर्थे ए होइन अब के रनको भा लागेको कि सबैलाई सोख छ सबैलाई रहर छ होइन अब ठुला शीर्ष राजनीतिक दलले के नगरे पछाडि अब परिवर्तनको बाघ भनेको घन्टी हो जनताको घन्टीले मात्रै घन्टी बजाए मात्रै सम्भव छ एकचोटि हेराउन त घन्टीलाई होइन उडिट्याउले पृथ्वी थाम्छु भने जस्तै अगाडितिर फर्केर खुट्टा फर्का जस्तै हो कि यत्रो 7 सालदेखि क्रान्ति गरेर आएका पार्टी होइन मुलुकभरि यत्रो मान्छे हुँदाखेरि होइन त्यो भएको छैन रवि लामी छानेको पनि त्यही हो कि कसैको केही हुनेवाला छैन स्वतन्त्रको पनि केही हुनेवाला छैन कसैको केही हुनेवाला छैन यहाँ जबसम्म तपाईँले एउटा कुरो जनतामा चेतना आउँदैन जबसम्म हाम्रा युवा युवतीहरू तपाईँलाई थाहा छ आज यत्रो जेनेरेसन ग्याप हुँदैछ नि मान्छे मुलुकका 90% केटाकेटी छन् नि सबै विदेशमा छन् उनीहरू फर्किने कुरै गर्दैन त्यो फर्काउने वातावरण जबसम्म हुँदैन नि यहाँ तबसम्म यहाँ राजनीतिको कुनै अर्थ छैन त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि छिमेकी मुलुक भारत र छिमेकी मुलुक चाइना दुईवटा मिलेर यो देशमा होइन यी दुइटै देश बाँच्नुपर्छ भनेदेखि होइन वैदिक सनातन सहितको हिन्दू राष्ट्रलाई सहयोग गर्नुपर्छ र हिन्दू राज्य ल्याउन लगाएर एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताबाट चुनिएको प्रधानमन्त्री त्यो गरेर यिनीहरूले सहयोग गरे भने यिनीहरूको देशलाई पनि राम्रो उनीहरू दुइटै देशलाई राम्रो पनि हो नेपालीहरूलाई सबैभन्दा राम्रो हो जस्तो राप्रपाले बोकेको मुद्दा हिन्दू राष्ट्रको मुद्दा तपाईँले बोक्नुहुन्छ फेरि त्यही राप्रपाको होइन मैले राप्रपाले हिन्दू राष्ट्र बोकेको छैन हिन्दू मुद्दा बोके त झुक्याउन मात्रै खोजेको हिन्दू राष्ट्र बनाउनु पर्छ राजा ल्याउनु पर्छ एकछिन भनेको भएदेखि त उसले एकछिन आज भोटमा एकछिन संहिता खारेज गर्नुपर्छ भन्छ होइन सबैभन्दा बढी संहितामा उसका मान्छे उठेका छन् 267 जना संहिता खारेज गर्नुपर्छ भनेको होइन हिन्दू राज्यको कुरा गर्छन् गणतन्त्रवादीको भोट चाहियो भनेर हिँडेपछि नि कहाँबाट मिल्यो त लु भन्नु त तर गर कि मरको होइन कि मर्नु थियो बचाउको लडाइँमा त्यसरी पनि अस्तित्व मात्र त्यसरी अस्तित्व मात्रै नै थियो राप्रपा एकछिन राप्रपालाई कतिखेर विश्वास गर्थे जनताले भने नि एमालेसँग नमिलिकन होइन केमा गर्नु पर्थ्यो भने एक्लै जानु पर्थ्यो एक्लै जानु एकछिन चुनावमा जाने होइन उसले सक्थ्यो होला भने हिन्दू राज्यको नारा लिएर नि बाटोमा ल राजा बोकेको भने राजालाई कहाँ कहाँ बोकेर हिँड्नु पर्थ्यो सडक सङ्घर्ष गर्नुपर्थ्यो सडक सङ्घर्ष गर्नुपर्थ्यो तपाईँले पनि साथ दिनुहुन्छ होइन दिनु पर्थ्यो म किन मैले राजेन्द्र लिङ्गदेनलाई किन साथ दिनु मैले त्यो गर्नु भने म आफै काफी जाँदैछु नि खास गरी तपाईँ र राजतन्त्र ल्याउनु पर्छ धर्म हिन्दू राज्य ल्याउनु पर्छ भन्ने राप्रपाको विचार त मिल्छ नि होइन मिल्दैन राप्रपाको मिल्दैन मैले भनिसकेँ त मेरो र राप्रपाको विषयमा के कुरा मिल्दैन भने नि म दुर्गा माता
Hindu eri ki rani lai lagera ma birajman garaunchu ma Hindu rajya kayam garau bhanera bhanchu tara tyo LinkedIn ko choro le pani tei bhancha ta e baba bhanera garne ma farak chha ni ta professor tisto bhaye yo desh ma euta pani testo political party chaina euta pani testo leader chaina jole desh ko lagi kaam garos desh ko lagi kaam gareko bhane aaja ek crore yuwai yuwati bahira hudaina thie दैनिक 5000 मान्छे नि एयरपोर्ट को बाटो बाहिर जादैन थिए दैनिक 30 वटा लास नि बाकसमा प्याक भएर आउँदैन थियो यो सब नेताले गरे कि व्यवस्थाले गर्यो ल यो भनेको नेताले गरेको व्यवस्था ठीक नेताले ठीक अ हिजो पञ्चायती व्यवस्था पनि ठीक तर त्यसलाई सस्पेन्सन गर्ने हातहरु गलत आज गणतन्त्र पनि ठीक हो चलाउन जान्दा तर यसलाई सस्पेन्सन गर्ने हातहरु गलत जसले गणतन्त्र ल्याए उसले चलाउन जानेन होला त जानेको भए थिए किन जसले गणतन्त्र ल्याए उसले अहिले कांग्रेसमा भोट हाल्न लगाएपछि अनि सकिएन गुरु त्यसबै देश गणतन्त्र बाँदर गणतन्त्र भयो त नि देश बाँदर त बाँदरको हातमा नरिवल भयो बाँदरको हातमा नरिवल गणतन्त्र कसरी भयो त तपाई भन्नु त तपाईले भन्नु न प्रचण्डले हिजो गणतन्त्रको लागि त्यत्रो गरेको हैन हो अनि आज गएर कांग्रेसको लागि कांग्रेसलाई चाहिँ सबैभन्दा बढी हातकोटा कांग्रेसका काटेका हुन् कि होइनन् मान्छेका घाँटी कांग्रेसका रेटेका हुन् कि होइनन् भनेपछि आज कांग्रेसलाई नै प्रचण्डले भोट हाल्छु भनेपछि अनि गणतन्त्र त सकिसक्यो त यो त जम्मै सकिसक्यो काठमाडौँमा एउटा चर्चा हुन्छ झापातिर आजकल बडा अजीबको दृश्य देखिन्छ रे चुनावी अभियानमा हिँड्दै गर्दा राजेन्द्र लिङ्गदेन भन्छन् रे यो देशमा हिन्दू राष्ट्र र राष्ट्र स्थापना स्थापना गर्नुपर्छ भनेर त्यति बेला नेकपा एमालेका कार्यकर्ताहरू तर्र ताली बजाउँछन् रे अर्को एउटा ठाउँमा पुगेर नेकपा एमालेले भन्छ रे यो गणतन्त्र यसै गरी राख्ने हो संघीयता धर्मनिरपेक्षता हाम्रा मुख्य हाम्रा उपलब्धिहरू हुन् भन्दा फेरि अर्को ठाउँमा राप्रपाका कार्यकर्ताहरू ताली बजाउँछन् रे के यो साँचो हो त्यो त मलाई थाहा छैन होइन तर त्यहाँ त्यही भएको होला बिर्सिरहेछन् नि बिर्सिरहेछन् अस्ति त्यहाँ भयो अरे राजेन्द्र लिङ्गदेनले होइन यो भोट कस्तो हलोमा भन्दाखेरि नि आदिले हात उठाए अरे आदिले हातै उठाएनन् अरे कुरो बुझ्नु भने कन्फ्युज भएछन् क्या राजेन्द्र लिङ्गदेन पनि म कुन बग्गीमा चढ्दैछु भन्ने नै थाहा छैन भनेपछि नि कसरी हुन्छ यो त कस्तो भने नि मात्रै ऊ गर्ने मात्रै भयो क्या यो मान्छे जनता झुक्याउने यो रान्तिक रान्तिक होइन क्या रान्तिक सिक्ने ठाउँ पनि राम्रो सिकेनन् क्या खास राजनीति भनेकै यही हो आफ्ना जनतालाई आफ्ना भोटरलाई आफ्ना कार्यकर्तालाई कसरी खेलाउन सकिन्छ भन्ने कुरा त असली खेल त यो चुनावमा देखिराखेको छ त होइन त्यो खालको रान्तिक चाहिँ देखियो रान्तिक चाहिँ वास्तवमा असली रान्तिक चाहिँ देखियो कि मुलुक बनाउने रान्तिक देखिएन नि त रान्तिक चाहिँ देखियो मुलुकको चिन्ता कसलाई छ र यहाँ भन्नुहोस् त यो त कस्तो भने नि कस्तो रान्तिक गर्दो रहेछ हो यो आमा भनेर भन्छन् नि त्यस्तो खालको रान्तिक चाहिँ भएको छ मुलुक बनाउने रान्तिक त मुलुकको चिन्ता त दुर्गा प्रसादलाई छ नि म भन्दैछु त अहिले पनि दिनको 5000 युवा युवती विदेशिँदैछन् त्यो रोकौँ मैले तपाईँलाई थाहा छ दुबईको बाटोमा नि कति सुधा देखेँ भने अब भनौँ भने यो कुरा भनौँ भने ऊ हुन्छ चेलीबेटीको यति बिजोग छ बाटोमा फटफटाएर राति बसेका हुन्छ भनौँ भनेदेखि तपाईँको चाहिँ अब कुरा गरे जस्तो हुन्छ चेलीबेटीहरूको त्यस्तो छ बिजोग एउटा कोठामा 25-30 राखेको छ बाख्रा खोचे जस्तो कोचेको छ के हो त यो गरिबीको कारण होइन बेरोजगारको कारण होइन आजसम्म कुन चाहिँ पार्टीको मैले के भनेको थिएँ भने नेपाली नेकपा एमालेलाई पनि सुझाव दिँदाखेरि ब्याङ्कको ब्याज 6% मैले ल्याउँ है व्यापारीहरूलाई उठाउनलाई लघु वित्त सहकारीहरू खारेज गर्नुपर्छ तपाईँले आफू अनुकूलको कुरा गर्नुभयो होइन नि मैले आफू अनुकूलको गरेको होइन मैले भनेको किनभने 6% ब्याजमा पैसा आइसकेपछि सबैले उद्योग धन्दा कल कारखाना गर्छ तपाईँले पनि गर्नुहुन्छ अवश्य गर्नुहुन्छ नि गरिन्छ त्यसपछि रोजगारी सिर्जना गर्नुहुन्छ नि भनेर मैले भनेको लघु वित्त र सहकारी खारेज गरौँ आज लघु वित्त र सहकारीको कारणले चाहिँ गाउँमाहरू महिलाहरू धेरै झुनिएर मर्ने स्थिति छन् आज 18% ब्याज पुग्यो कि पुगेन ब्याङ्कमा पुग्यो अब कसरी चल्छ त्यो अझ 24 पुग्नेवाला छ 24 पुग्छ अनि आन्दोलन हुन्छ त्यसले गर्दाखेरि अब म तपाईँलाई भन्दैछु अलिकति कुन चाहिँ पार्टीको मैले अस्ति एमालेलाई भनेको यो ल्याउँ न यो अवधारणा ल्याउँ भन्दाखेरि ल्याएन मैले अर्को कुरो के भन्दैछु भन्दाखेरि कुन चाहिँ पार्टीको घोषणा पत्रमा नि हाम्रो देशमा रोजगारी सिर्जना गरेर अब चाहिँ हामी हाम्रा नेपाली दाजुभाइलाई फिर्ता बोलाउँछौँ भनेर कुन चाहिँ पार्टीको नेताले भन्नु आज भनेन नि बरु फ्री ढेउवा के भनेर माधव कुमार नेपालले भने भिसा फ्री टिकटमा बाहिर पठाउने अर्को प्रधानमन्त्रीको श्रीमती आरजु देउपाले दुई चारवटा चाहिँ म मलेसिया पठाउँछु भनेर भन्नुभयो फ्री टिकट फ्री भिसामा आएको छ सबैलाई त म सक्दिनँ
बिना पैसा म पठाउँछु भन्नुभयो एकजनाले बिना ढेउवा के भन्नुभयो डडेल दुराका मान्छेहरूलाई बालुवाटार जति बेला पनि खोल्छ फुल ओपन छ भन्नुभयो एउटा कुरा चाहिँ जस्तो दलहरूले यो बेलामा धमाधम घोषणापत्रहरू सार्वजनिक गरिराखेका छन् आफ्ना योजनाहरू सार्वजनिक गरिरहेका छन् नेकपा एमाले पनि सार्वजनिक गर्यो तपाईँ आफै रहेको पार्टीले तपाईँ पक्कै पनि हेर्नु पनि भयो होला सतहबाट भलै किन नहोस् तपाईँलाई चाहिँ दलहरूले घोषणापत्रमा जे लेखे त्यो अध्ययन गरेर साँच्चीकै गर्न सकिन्छ भन्ने गरी लेखे गर्छन् भन्ने कुराको आफूलाई चाहिँ विश्वास छ कि छैन यो जुन घोषणापत्र आएको छ नि यो हुँदैन सालमा 10 लाख मान्छेलाई रोजगारी दिने अरे हावा कुरा गरेर हुन्छ होइन नेकपा एमाले ल्याएको घोषणापत्रमा केन्द्रित बनाऊ न विश्वास लाग्छ तपाईँलाई तपाईँकै पार्टीले ल्याएको घोषणापत्रमा अब पार्टीको विरुद्धमा त कुरा गर्नु भएन कि कुनै कसै पनि पार्टीले ल्याएको घोषणा एउटा कुरो के छ भने नि पहिला सुरुवात 100 जना फिर्ता गर्ने गर न म एउटा कुरो के भन्छु यी सबै पार्टीले नि एउटा कुरो लेखेको भए चाहिँ म विश्वास गर्थेँ के कुरा अब विदेशमा जेलमा भएका हाम्रा नेपाली दाजुभाइलाई हामी छुटाउनलाई पहल गर्ने नम्बर एक हो विदेशमा अलपत्र भएका मान्छे हामी सबै नेपालमा ल्याउने विदेशका खाडीमा लास भएका लासहरू हामी सबै ल्याउने भनेर लेखेको थियो भने म पत्याउँथेँ त्यो लेखेनन् नि त्यो चाहिँ मेरो कार्यपालिकामा छ क्या त्यो चाहिँ मेरो डिक्सनरीमा लेखेको छ मेरो घोषणापत्रमा त्यो छ त्यसो भने बडा निराशापूर्ण अहिलेसम्मको अवस्थाले तपाईँ हामीसँग यो राजनीतिक संवाद जति गऱ्यौँ यसले चाहिँ खालको निराशा पैदा गर्यो होला हेर्नेहरूलाई किनभने अहिलेसम्म भएका दलहरूले पनि तात्विक रूपमा के पनि गरेनन् घोषणापत्र पनि गलत हुन् दुर्गा प्रसाई आफू चाहिँ व्यवसाय मात्रै गरेर बसिदिने म प्रधानमन्त्री हुन्छु वा मसँग चाहिँ योजना छन् पनि भनिदिने तर आफू चाहिँ व्यवसाय मात्रै गरेर बसिदिने यो देश बनाउँछु भनेर दुर्गा प्रसाई मैदानमा चाहिँ कहिले उत्रिन्छ होइन एउटा कुरो के हुन्छ भने नि समय आउँछ गीतामा के भनेको छ थाहा छ मैले अघि भने त गीताको गाइडलाइन हो मेरो लाइन भनेको मेरो कालमार्क्सको गाइडलाइन होइन कुरो बुझ्नु भएन गीताको गाइडलाइनमा हिँडेको मान्छे हो म मैले के भन्छु भनेदेखि नि जुन दिन अन्याय र अत्याचारको घडा फुट्छ नि फुट्ने बेला भइसक्यो त यहाँ काङ्ग्रेसले कम्युनिस्टलाई भोट कम्युनिस्टले काङ्ग्रेसलाई भोट भनेपछि नि सक्यो होइन राजनीतिक पार्टी नै रहेन नि अब तपाईँ एउटा कुरो भन्नु न प्रचण्डलाई तपाईँले के भन्नुहुन्छ काङ्ग्रेस भन्नुहुन्छ कि कम्युनिस्ट भन्नुहुन्छ भन्नु त माओवादी अर्धनङ्गेश्वर भन्नु पऱ्यो अर्धनङ्गेश्वर आदि पार्वती आदि शिवजी अर्धनङ्गेश्वर भनेको प्रचण्ड हो प्रचण्ड ठुलै ठुलै पद दिनुभयो त त्यो त महादेवको पद भयो होइन महादेवको पद हो कि तर त्यसको अर्को पनि छ फेरि किन्नर पनि भन्छ ल ठिक छ त्यसो भने मैले फेरि पनि त्यही प्रश्न तपाईँलाई फेरि म तपाईँलाई त्यही प्रश्न दोहोऱ्याएँ फेरि मैले त्यही प्रश्न तपाईँलाई दोहोऱ्याएँ यी कसैले पनि गर्दैनन् दुर्गा प्रसाईको भाषामा चाहिँ आफूसँग स्पष्ट भिजन छ यो देशलाई हिन्दू राज्य बनाउनुपर्छ सनातन संस्कृतिलाई जोगाउनुपर्छ पनि भन्ने तपाईँ चाहिँ मैदानमा कहिले आउने र तपाईँका पछाडि जनता कहिले लाग्ने कहिले पाउँछन् जनता लाग्ने यो चुनाव सकियोस् यिनीहरूको रहर छ नि त यो चुनाव सकियोस् देशी विदेशी मान्छेले पनि अध्ययन गरिरहेछन् अध्ययन गर्नु सबैजनाले अध्ययन गर्नु तपाईँहरू सबैले अध्ययन गर्नुहोस् न तपाईँहरूले सबैजनाले अध्ययन गर्नुहोस् न निस्किने वातावरण बनाउनुहोस् न निस्किहालिन्छ यो देश जब कसैले बनाउँछु भनेर स्पष्ट भिजन लिएर अगाडि बढ्छ त्यो मान्छे नेपालमा खासै जीवित रहेको रेकर्डहरू छैनन् तपाईँ आफूलाई चाहिँ डर लाग्छ कि लाग्दैन यस्तो मलाई डर लाग्दैन किन मृत्यु त हेर्नुहोस् न संसारमा सबैभन्दा सत्य चिजै मृत्यु हो सबैभन्दा पवित्र चिजै मृत्यु हो त्यो त मृत्युसँग त मलाई मतलब देशका निमित्त बोल्दाखेरि मर्न परे मर्न तयार छु म मर्न तयार छु दुर्गा प्रसाईले आफूले भोट हाल्दैन भन्दै गर्दाखेरि ए एमालेबाट टिकट नपाएर दुर्गा प्रसाई एमाले नै छोड्ने अवस्था आयो कि भन्ने सोध्ला नि त फेरि होइन एमाले त छोड्नु परेन नि त भोट नहाल्ने कुरा र एमालेको कुरामा छुट्टै कुरा हो कि कुरा बुझ्नु भएन मलाई चित्त बुझेन मेरो त्यो त राइट्सको कुरो हो नि तर मैले अरूलाई भोट नहाल त भनेको छैन दुर्गा सर हजुरले केही समय अगाडि अन्तर्वार्तामा पनि भन्नुभएको थियो मैले म अनुकूल म जस्तै मेरो भिजन जुन हिन्दू राज्य ल्याउने छ त्यही भिजनमा मैले मेरा बालाई मेरा हजुरबालाई हिँडाल्छु भनेर भन्नुभएको थियो नेकपा एमाले त्यही भिजनमा हिँड्नुपर्छ भन्नुहुन्थ्यो कहिलेसम्म नेकपा एमाले होइन अब हजुरको मेरो पार्टी अध्यक्षले हिन्दू राज्य सहितको होइन संहिता खारेजको नारा लिएर अघि बढ्नुभयो भने आजको मितिमा 25 गते 30 गते बेलुकासम्म त्यो घोषणा गर्नुभयो भने पनि नि उहाँले बहुमत ल्याएर नि संसदमा छिर्ने वातावरण बन्छ त्यस्तो हुन सक्दैन होइन यो मेरो नि नेकपा एमालेका अध्यक्ष मेरा हजुरबुवा केपी शर्मा ओलीलाई सन्देश सन्देश हो
तर तपाईले भनेको सबै कुरा मान्ने तपाईका हजुरबुवाले यही कुरा चाहिँ किन नमान्दा होला हैन अब समय नआए किन नि हेर्नुस् तपाईको बच्चा पनि छ महिनामा जन्मे भने मर्छ नि फल पनि काँचे खाए भने कटमेरमा खाए भने बिग्रिन्छ नि त पाकेरै खानु पर्यो सोच्नु हुँदैछ होला हजुरबुवाले केही कुरा दुर्गा सर तपाईलाई लाग्छ एक दिन एमालेले पनि हिन्दू राज्यको एजेन्डा बोक्छ भन्ने हैन औ भएन भएपछि नि मलाई जहाँसम्म लाग्छ कि वैदिक सनातन सहितको हिन्दू राज्य र संगीता खारेज होइन अरु नेता जस्तो त होइन नि त केपी शर्मा ओली ज्यू पशुपति जानुहुन्छ पूजा गर्नुहुन्छ घरमा पूजा गर्नुहुन्छ वहा त पशुपतिमा जलहारी चढाउने जलहारी चलाउने हो नि त तर कम्युनिस्टहरुले त धर्मलाई अफिम भन्छन् नि त्यो गलत कुरा हो किन भन्नु न हिजो कम्युनिस्ट कम्युनिस्टहरुले चाहिँ त्यो भन्दैन कम्युनिस्ट नबुझेकाले चाहिँ भन्छ नक्कली कम्युनिस्टले चाहिँ भन्छ नक्कली कम्युनिस्टले त्यो भन्छ यी नक्कली त हुन्छ किन भन्नु न बाउको क्रिया गर्दैनन् आमाको क्रिया गर्दैनन् यिनीहरू बाउको आमाको क्रिया नगर्ने मन्दिर नजाने माधव नेपाल नक्कली कम्युनिस्ट हो नक्कली कम्युनिस्ट हो किन भन्नु न हिजो लडाईँ लडेको बेलामा हिजो राजाहरूसँग लड्नु पर्थ्यो त्यतिखेर नि बाउआमाको हातको टिको लगाउन आउन पाउँदैन थिए बाउ मरेको बेलामा क्रिया गर्न आयो भने घरमा पुलिस हुन्थ्यो पक्रेर लगेर मार्थ्यो मन्दिरमा पुलिसले समाउँथ्यो त्यही भएर मन्दिर जाँदैन थिए देखिने ठाउँमा जाँदैन थिए कुरा त्यो हो नि त त्यसलाई यिनीहरूले चलन बनाए क्या आफ्नो जन्मदिने बाउआमालाई क्रिया नगर्ने छोरो छोरो हो त त्यो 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 आत्माले गीतामा के भनेको पापी पापी होइन त्यो गीतामा के भनेको छ तपाईँलाई थाहा छ हामीले कति जन्म लियौँ कति जुनी फेर्यौँ कसरी कम्युनिस्ट हुनुभयो क्या कसरी कम्युनिस्ट तपाईँ गीतालाई मान्ने मान्छे नै कम्युनिस्ट हुन्छ नि गीतामाको सार हेर्नुहोस् न तपाईँको कम्युनिस्टको सार हो तपाईँ त सबभन्दा ठुलो अन्याय हुनुपर्ने होइन अन्याय र अत्याचारको होइन कम्युनिस्ट भनेकै डेमोक्राइट हो नि तपाईँले के बुझ्नुहुन्छ नि अमेरिका कम्युनिस्टम सिस्टममा हो नि उयो नाम मात्रै ऊ हो नि दुबई हेर्नुहोस् खुल्ला छ ओपन छ काम गर खाऊ कसैले कसैले खुट्टा तानेको छैन अमेरिका हेर्नुहोस् फुल्ली डेमोक्रेसी छ तपाईँले के बुझ्नुहोस् भने नि यिनीहरूले चाहिँ कल्चर बनाए क्या बाउको क्रिया नगर्ने आमाको क्रिया नगर्ने कल्चर बनाए त्यसले गर्दाखेरि यो बाउको जब पितृको क्रिया हुँदैन भने नि पितृको आत्माले तर्पण नपाएपछि नि जहिल्यै सराप्छ त्यही भएर पितृले सरापेको देश सतीले सरापेको देश भनेको यही हो दुर्गा सर हामीले सुनेका थियौँ तपाईँ अब केही समयपछि केही वर्षपछि म सधैँ बिजनेसम्यानको रूपमा रहन्न म समाजसेवा गर्छु र एक दिन म साधुको भेषमा साधुको भेष अवतार त्यो लिएर म देशव्यापी रूपमा हिन्दू राज्यको लागि म हिँड्छु भनेर अभियान चलाउँछु भनेर पनि तपाईँले यस्तो कुराहरू सायद भन्नुभएको थियो यो विषयमा थोरै भनिदिनु म त अब तपाईँलाई म भन्दैछु त म पहिला सुट प्यान्ट लाउँथेँ अहिले मैले लाउन लगु लगु बन्द गरेँ होइन अब म झर्दै झर्दै अब मेरो यो व्यवहार अलिकति मिलाइसकेपछि उमेरले पनि व्यवहार त बाँच्नुन्जेल मिल्दैन होइन होइन मिल्छ अब मेरो चाहना भनेको मेरो अन्तिम चाहना भनेको एकपल्ट बरु साधुको पनि जिन्दगी बिताउ न काम गर्नु जाने वृन्दावन किन जाने होइन योगी आदित्यनाथ मोदी आदित्यनाथ मोदी आदित्यनाथ होइन जस्तै राजनीतिज्ञ भन्ने किनभने यो सबै छोडेर हेर्नुहोस् शुद्धोधनको छोरा होइन नि गौतम बुद्ध सबै छोडेर हिँडेपछि नै गौतम बुद्ध भने होइन सबै त्याग्नुपर्छ त्यागेर निस्किनुपर्छ मेरो चाहना धेरै शिर सम्पत्ति त्याग्नुहुन्छ कसका नाममा गरिदिनुहुन्छ यो शिर सम्पत्ति अनि यो नेपालको सम्पत्ति हो नेपालमै रहन्छ नि कि मैले कहाँ लिएर जानु यो तपाईँलाई माया छैन सम्पत्तिको यो ए बाबा यो मैले बिल्डिङ बोकेर लिएर जान सक्छु सक्छु तपाईँको शेषपछि त तपाईँको छोरा होइन शेषपछि के हुन्छ मेरो छोरा छोरी यहाँ अहिले यो हस्पिटलमा सुत्नेको छन् सबै बाहिरको मान्छे छैन सरकारलाई हस्तान्तरण गर्नुहुन्छ होइन आवश्यकता एकछिन तपाईँलाई यो कुरा गर्नुभयो कि आवश्यकता पऱ्यो भने सबैभन्दा पहिला म गरिदिन्छु राज्यलाई पऱ्यो भने राज्यलाई हस्तान्तरण गर्नु तयार गर्न तयार छु पऱ्यो भने राज्यलाई परोस् न हामी राज्यको मान्छे होइनौँ तर राज्य बनाऊ तर यही राज्यको विरोध गर्नु चाहिँ तपाईँले होइन मैले यो राज्यको विरोध गरेको होइन तपाईँले जस्तै नै सरकार भएन होइन यो राज्यको विरोध गरेको छैन नि म नेपालको विरोध गरेको छैन नि यो नेपाल चलाउने जुन संरचना छ नि त्यसको पो विरुद्धमा बोलेको त त्यसको विरुद्धमा बोलेको केही मिडियाहरू छन् ल अब अन्त्यमा बताउनुहोस् यी यावत समस्याको समाधान कसरी गर्न सकिन्छ कसरी देश बनाउन सकिन्छ कसरी देश जोगाउन सकिन्छ यी यावत समस्याको समाधान गर्नलाई नि हेर्नुहोस् राम लेखेको बक्सा छ नि राम लेखेको बक्सा त्यहाँ लगेर जस्तो माटो हाले पनि रामै आउँछ क्या श्याम आउँदैन जबसम्म फर्मा फेर्न सक्ने मान्छे आउँदैन नि त्यो मलाई लाग्थ्यो प्रचण्डले फर्मा फेर्छन् होला भनेर लाग्थ्यो कि फेरेनन् होइन त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नि फर्मा फेर्ने मान्छे चाहियो
जङ्गबहादुरको उदय हुनु पर्यो यहाँ फर्मा फेर्ने जङ्गबहादुरको उदय त्यो जङ्गबहादुरको भूमिका निर्वाह गर्नलाई दुर्गा प्रसाद तयार हो जनताले यो देशका दाजुभाइ दिदीबहिनीहरूले नि र तपाईँहरूले नि चाहनु भयो सबैजनाले सहयोग गर्ने भयो भने दुर्गा प्रसाद जतिखेर पनि रेडी छ रेडी छ तर राम्रो मान्छे त टिक्न सक्दैन नि यो देशमा यो तपाईँ उदाहरणका रूपमा अब तपाईँलाई नै लिन सकिन्छ होइन तपाईँलाई खेदो खन्नेहरू मेन स्ट्रिम मिडियाले त दिनौ खेदो खने खाने त्यसको जवाब अब तपाईँको नि इँटको जवाब पत्थरले भन्छ नि तपाईँहरू पनि मिडिया नै हो नि युट्युबहरू भन्छन् तपाईँहरूलाई क्या युट्युबको शक्ति के हुँदो रहेछ तपाईँहरूले देखाइदिनु पर्यो के हुँदो रहेछ युट्युबको शक्ति मेन स्ट्रिमका मिडियालाई नि देखाइदिनु पर्यो सुन्नुहोस् है दुर्गा माताको आशीर्वाद तपाईँलाई मात्रै होइन हामी युट्युबहरूलाई पनि परो लागोस् समय दिनुभयो कुराकानी गर्ने अवसर पायौँ आभार व्यक्त गर्छौँ धन्यवाद तपाईँहरू सबैलाई नमस्ते।